नमस्कार साथी, स्वागत है तब लाइव मेरे लर्निंग एजुकेशन चैनल में। आज हम कक्षा 8 को 42 मॉडल सेट 2 को 4 मार्क क्वेश्चन अलजेब्रा यो वीडियो में सॉल्व गर्छु। तपाईहरु अन्तिम समय हेरेर साथ दिनु होला। अब के छ यहाँ 22 नम्बर को यो भन्दा पहिलेको वीडियो में सॉल्व गरिसकेको छु। पहिलो वीडियो में अब म 23 नम्बर को वीडियो में सॉल्व गर्छु। मसो निकालम क्वेश्चन के छ, x²-1 अनि कोमा x²-x-2 अनि एन्ड x^4+x। अब यही क्वेश्चन म कपी में पहिला उतार्दै छु। अब यहाँ म क्वेश्चन कपी में उतारि सकेको छु। 23 नम्बर को मसन निकाल। अब यहाँ कति वटा पद छ, पहिला यो पद हेर्नु पर्छ। पद कति वटा छ, यहाँ कोमा लागेको छ भने एउटा पद, अनि फेरि यहाँ एउटा पद, अनि एउटा एन्ड दिएर त जम्मा तीनवटा पद भयो। तीनवटा पद छ भने यहाँ पहिलो अभिव्यञ्जक लेख्नु। तीनवटा अभिव्यञ्जक भयो, तीनवटा अभिव्यञ्जक भयो। पहिलो पद के भयो, x²-1। अब यहाँ x²-1 कोमा भन्दा पहिला एउटा अभिव्यञ्जक भयो। अब यहाँ हेर्नु, x² अनि माइनस यहाँ 1 भनेको 1 को पनि स्क्वायर गरिदिनु। 1 को स्क्वायर 1 हुन्छ, त्यसले 1 को स्क्वायर गरिदिँदा के भयो, अब a²-b² फर्मुला गयो। a²-b² फर्मुला के हुन्छ भन्नुला, a+b अनि इन्टु a-b। अब यहाँ a को ठाउँमा x अनि b को ठाउँमा 1 छ, त्यसैले के भयो, x+1 अनि x-1। अब दोस्रो अभिव्यञ्जक, के छ, x²-x-2। अब यो तीन पद छ, अब तीन पदलाई चार पद गर्नुपर्छ। x²-x, अब यहाँ -2 छ, अब -2लाई दुई भागमा अब खण्डीकरण गरेर यहाँ केही छैन भने 1 ल्याउनु पर्यो। अब यहाँ के गर्ने, 2 2 1 2 2-1 गर्दा 1 भयो, -2 को 2। अब यहाँ के भयो, x²-2x अनि यहाँ -- टक्राएर प्लस, यहाँ 1 भनेको x-2। अब यहाँ चार पद भइसक्यो। अब चार पदलाई के गर्ने, दुई दुई पद गरेर कमन ताने। अब दुवैमा कमन के आइरहेको छ, दुईवटामा x-2x एक्स कमन आयो, यहाँ के बच्यो, एउटा एक्स बच्यो अनि यहाँ 2 अनि यहाँ प्लस। अब यहाँ केही कमनै आउँदैन, त्यसैले यहाँ 1 आयो, 1 कमन आउँदा x-2। अब यहाँ के भयो, दुवैमा मिलेको x-2 अनि यहाँ एउटा x+1, यो एक्स अनि +1। अब दोस्रो भयो, अब एउटा अरू अभिव्यञ्जक थियो, लास्ट अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक के थियो, x⁴+x, यही थियो। यहाँ हेर्न सक्नुहुन्छ, x⁴+x, तेस्रो x⁴+x। अब यहाँ दुवैमा पहिला कमन तान्नु, कमन केही आइरहेको छ, एक्स कमन आइरहेको छ, एक्स कमन लिँदा के भयो, x³ एउटा भयो अनि प्लस यहाँ त एउटै थियो त्यो पनि गयो। अब कति बच्यो, यहाँ 1। अब के भयो, एक्स अनि यहाँ एक्स क्यु अनि 1 को पनि क्यु गरिदिनु, 1 को क्यु गर्दा 1 हुन्छ, त्यसैले क्यु गरिदियो, भयो एक्स। अब यो के भयो, a³+bq फर्मुला के हुन्छ, a+b अनि a²-ab+b²। त्यसैले यहाँ ए को ठाउँमा त एक्स छ अनि बी को ठाउँमा 1, त्यसैले यहाँ x+1 अनि यहाँ के भयो, x² भनेको a²-a भनेको एक्स, बी भनेको 1 प्लस b² भनेको 1 को स्क्वायर। अब यहाँ के भयो, एक्स अनि x+1 अनि यहाँ x²- यहाँ 2 गर्दा एक्स भयो, प्लस 1 को स्क्वायर 1 भयो। अब तिनवटै अभिव्यञ्जक सल भइसकेको छ। अब भन्न के भन्दै थियो क्वेसनमा, मस निकाल। अब मस, भनेको साझा गुणनखण्डहरू भयो, साझा गुणनखण्डहरू मिलेको सबैमा, तिनवटै जुन सब तिनवटैमा मिलेको के छ, यहाँ अब सुरुदेखि हेर्नु। अब यहाँ पहिलो अभिव्यञ्जकमा के छ, यहाँ x+1 छ। अब दोस्रोमा पनि छ x+1,
x plus 1 अनि तेस्रोमा पनि x plus 1 चलले म सब बराबर के भयो x plus 1 यो नभयो आन्सर ल आजको भिडियो म यही अन्त गर्न चाहन्छु धन्यवाद